हामीलाई कुनै ठुलो काम आउन साथै त्यसलाई टाल्दै जान्छौँ जबसम्म डेडलाइन आउँदैन। अनि हामीलाई कुनै पनि न्यू ह्याबिट बिल्ड गर्नु छ भने 2-3 दिन फुल जोसका साथ 1 आवर वर्कआउट गर्छौँ। कहिले 10 मिनट नपढेको भोलिदेखि 14 आवर्स पढ्ने टार्गेट राख्छौँ। तर न्यू इयर रेजोल्युसन बनाएको जस्तै म्याक्सिमम 10-12 दिनमै गर्न छोडिदिन्छौँ। यति त थाहा भयो कि यो खासै ठुलो काम या एक्साइटेड भएर नयाँ ह्याबिट बिल्ड गर्न गयो कन्टिन्युटी खासै मेन्टेन हुँदैन। यो द 2 मिनट रुल भनेको कुनै पनि काम अर ह्याबिट 2 मिनटको लागि मात्र डेली गर्ने हो। बट वेट, यसपछिको पार्ट हेर्नु भएन भने यो रुल थाहा पाएको वेस्ट हुन्छ। 2 मिनट या 10 सेकेन्ड कन्सिस्टेन्टली गर्न सकेन भने 1 आवर गर्ने त कुरै भएन नि। ब्रो, म त 1 आवर नै गर्छु। को यस्तो हावा ट्रिकहरू फलो गरेर बस्छ? ल, तिम्रो इच्छा शक्ति नै सबकन्सियस भन्दा स्ट्रङ छ भने हेरौँ कतिसम्म ब्रेथ रोकेर बस्न सक्छ। म्याक्स 1 मिनट, 2 मिनट, तर सबकन्सियसले जित्छ। कुरा त सही हो ब्रो। सो माइन्डको अगेन्स्ट गएर काम गरे अत्यन्तै गाह्रो हुन्छ। सो स्टार्ट यस्तो सानो लेभलदेखि गर कि माइन्डलाई नि प्रब्लम नहोस्। अनि यसको लागि नि मोटिभेसन चाहिन्छ भने 2 मिनटको लागि के मोटिभेसन भनिरहेको? त्यही त, 2 मिनट गर्नको लागि मोटिभेसन चाहिन्न। अनि मोटिभेसन भिडियोज ल्याएन, आफ्नो काम ल्याउनु पर्यो। 1 घन्टा एक्सर्साइज गर्न गाह्रो हुन्छ, तर 5 पुसअप्स गर्न सजिलो हुन्छ। एउटा लामो आर्टिकल लेख्न गाह्रो हुन्छ, तर केही लाइन्स या 1 शब्द लेख्न जसले नि सक्छ। हुन अहिलेको लागि थोरै लाग्न सक्छ, बट लङ टर्ममा यही कुराहरू धेरै हुन्छ। बिकज समथिङ इज बेटर देन नथिङ। केही गर्न मन छैन भने पनि 2 मिनट गर्नुहोस् अनि त्यो डेको टास्क कम्प्लिटेड। अब त्यो 2टा प्रब्लम्सहरू हेरौँ। नम्बर 1, इम्पोर्टेन्ट काम। डेडलाइन भए त इम्पोर्टेन्ट काम त जसले नि गर्छ, तर डेडलाइन नै छैन भने या यु आर योर ओन बस हो भने 2 मिनट मात्र काम गर्नुहोस्। अलि पनि मन छैन भने पछिको लागि सेड्युल गर्नुहोस्। एल्स कन्टिन्यू योर वर्क। नम्बर 2, न्यू ह्याबिट। नयाँ ह्याबिट बनाउनुको यो सजिलो तरिका हो जहाँ डेली 2 मिनट एक्सर्साइज, रिडिङ अरू कुनै पनि ह्याबिट सजिलै बनाउन सकिन्छ। मेन कुरा चाहिँ कन्सिस्टेन्ट हो। एक दिन चाहिँ छुट्यो भने अर्को दिन चाहिँ त्यो ह्याबिट नछुटोस्। इम्पोर्टेन्ट काम गर्दा वा फ्लो स्टेटमा भएको बेलामा कुनै काम याद आयो भने यो टेक्निक युज नगर्नुहोस्। बिकज एउटा डिस्ट्र्याक्सनमा जानुभयो भने 23 मिनट लाग्छ मेन काममा फोकस हुनको लागि। सो हियर कम्स द प्रो टिप। यो प्रो टिप भनेको चाहिँ रिमुभ डिस्ट्र्याक्सन एन्ड प्रायोरिटाइज वर्क हो। सिम्पली यसको अर्थ भनेको तपाईँले जति नि भट्काउने कुरा जस्तै मोबाइल, ल्यापटप इटिसीहरू छन् त्यसलाई हटाई इम्पोर्टेन्ट काम सबैभन्दा पहिला गर्ने। अब सबैभन्दा पहिला र छिटो गर्नको लागि ध्यान चाहिन्छ, जुन तपाईँ लेफ्टको भिडियोमा भनेको सजिलो ट्रिक युज गरी पाउन सक्नुहुन्छ। र नयाँ ह्याबिट इजिली बिल्ड गर्नु छ भने राइट साइडको भिडियो छिटो क्लिक गर्नुहोस्।